आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला नयाँ सरकार गठनसँगैको प्रक्रिया चल्दै गर्दा अथवा नयाँ संसद आउँदै गर्दा यति बेला न्यायालय भने विवादमा मुछिएको छ। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध लगाइएको महाअभियोग अब के हुन्छ अथवा किनारा लाग्छ या लाग्न सक्दैन भन्ने विषयमा न्यायालय क्षेत्रभित्र निकै ठुलो चर्चा परिचर्चा चलिरहेको छ। र यो महाअभियोग सँगसँगै अब प्रधान न्यायाधीश राणा अब सर्वोच्च अदालत जान सक्नुहुन्छ या जान सक्नुहुन्न र नेपाल बार एसोसिएसन आज बिहानदेखि नै आन्दोलन गर्ने भन्ने कुरा आइसकेको छ। र न्यायालयभित्रको यो व्यथिति कहिलेसम्म किन भन्ने विषयमा निकै ठुलो प्रश्न नागरिक समाजमा उठिरहेको छ। आम नागरिकको आस्थाको केन्द्र न्यायालय, न्यायमूर्ति, न्यायकर्मीहरूमाथि जुन प्रश्नहरू लागेको छ त्यो प्रश्न निकै जटिल रहेको छ आज नागरिक समाजमा। र न्यायालय आज सबैको आस्थाको केन्द्र हो, तर यो न्यायालयमाथि देखिएका र न्यायालय भित्र देखिएका व्यथिति किन बढिरहेको छ? यो न्यायाधीश नियुक्तिको बेलादेखि नै न्यायालय अथवा न्याय परिषद क्षेत्रमा देखेका विभिन्न समस्याहरूमा नेपाल बार एसोसिएसन अथवा न्यायालय क्षेत्रमा देखिएको विवाद अहिले सडकमा पोखिएको छ। यसरी मुलुकको न्याय क्षेत्र आज सडकमा उत्रिनु यो विषय आफैमा एउटा जटिल छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्छ। उहाँ संविधानका पनि जानकार हुनुहुन्छ र नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष र राज्य पुनर्संरचना आयोगमा बसेर पनि काम गरिसक्नु भएको हुन्छ। हामीसँग सुरेन्द्र महतो हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ आफै पनि संविधानको राम्रो जानकार हुनुहुन्छ। आज हामी यहाँसँग धेरै कुराहरू राख्ने प्रयास गर्नेछौँ। यो न्यायालय क्षेत्रदेखिको व्यथिति, तपाईँहरू जुन एउटा न्यायकर्मी हुनुहुन्छ होइन, के कारण यो व्यथिति यति धेरै मौलायो? आज न्यायाधीश अथवा न्यायालय अदालतको विरुद्ध होइन नाराजुलुस हुने अथवा एउटा भनौँ न्यायकर्मी होइन न्याय चाहिँ व्यवसायहरूमाथि विभिन्न प्रश्नहरू उठ्ने भने के हो त? यो समाजमा उठेको प्रश्न हो नि त यो, होइन? निश्चित रूपमा हो। अहिलेको नेपालको न्यायपालिका नेपालकै इतिहासमा र सम्भवतः विश्वकै इतिहासमा जुन घटनाक्रमहरू नेपालमा भए त्यस्ता घटनाक्रमहरू बिरलै देख्न पाइन्छ, सुन्न पाइएको छ। र दुर्भाग्यवश नेपालमा हामीले यो कुरा देख्नु पर्यो, भोग्नु पर्यो, आफै पनि भोग्नुपर्ने अवस्था छ। र सामान्यतया समाजमा न्यायपालिका भनेको अलिक फरक खालको इन्स्टिट्युसन हो यो। जब मानिसले, राज्यका नागरिकले अथवा कुनै पनि व्यक्तिले कहीँबाट न्याय पाउँदैन, सरकारी संयन्त्रबाट, सरकारका कुनै अङ्गबाट समाजमा, अनि अन्तिम उसको आश्रय भनेको न्यायालय हो, न्यायपालिका हो। र न्यायपालिकाहरूले न्यायको आशा गर्दछ। त्यसकारणले न्यायपालिकामा बस्ने न्यायमूर्तिहरू भनेको समाजको औसत मान्छेहरूभन्दा अलिक फरक हुन्छन् र हुनुपर्छ भन्ने मान्यता छ। समाजमा औसत खालको जुन मान्छेहरू छ त्योभन्दा अलिक फरक, विशिष्ट, मर्यादित, सम्मानित, उच्च आचरण भएको, उच्च नैतिकता भएको, उच्च सोच भएको र न्याय प्रदान गर्ने विवेक भएको अलिकति विशेष खालका व्यक्तिहरू बस्छन् न्यायपालिकामा भन्ने अनुमान हो। र यो चाहिँ नि जनताको चाहना हो र त्यस्तै खालका मान्छेहरू लानु पनि त्यहाँ पर्छ। दुर्भाग्यवश नेपालमा त्यो भएन र औसत मान्छे त के औसतभन्दा पनि अलिकति तल परेकै मान्छेहरू पनि न्यायपालिका न्यायमूर्तिको रूपमा गएको अवस्था हामीले देख्यौँ। त्यसकै परिणति हो। र खास गरी यसको अवस्थाको मूल कारण यी सबै कुराहरूको मूल भनेको चाहिँ नै राजनीति हो, होइन? राजनीतिले पनि न्यायपालिकालाई स्वच्छ बनाउनमा भरपुर मद्दत गर्नुपर्छ। यस कारणले गर्नुपर्छ कि एक त समाजको आस्थाको केन्द्र त हुँदै हो, राजनीतिक कर्मीहरू पनि जब राजनीतिक दलहरूको बिचमा आपसमा विवाद हुन्छ, सरकारका अङ्गहरूको बिचमा आपसमा विवाद हुन्छ, उच्च पदस्थ पदाधिकारीहरूको बिचमा आपसमा विवाद हुन्छ। न्यायाधीशको नियुक्तिमा राजनीतिक पार्टी सक्रिय देखिन्छ। अन्तिम क्षण भनेको न्यायपालिका नै हो, न्यायाधीश नै हो। त्यसकारणले उहाँहरूले पनि राजनीतिक क्षेत्रले पनि न्यायपालिकालाई स्वच्छ र तटस्थ रूपमा राख्नुपर्ने हो। तर त्यो हस्तक्षेप गर्न मिल्दैन, त्यो भएन। तर अब हामीका के देखियो भने पछिल्लो दिनहरूमा न्यायाधीश पनि कुन पार्टीको अथवा कुन राजनीतिक दलले नियुक्त गरेको होइन राजनीतिक कार्यकर्ता नै न्यायाधीश बन्ने अवस्था पनि देखियो। होइन त्यो कुरा पनि विवादमा आइरहेको छ नि त, होइन? हो, सामान्यतया अपवादमा कहिलेकाहीँ असाधारण मान्छे भन्छ नि, राजनीतिमा लागेको तर व्यक्ति असाधारण
राजनीतिमा भएर पनि उच्च नैतिकता आचरण व्यक्त गरेको, न्यायिक विवेक भएको व्यक्तिहरूलाई ल्याउँदाखेरि अपवादमा कहिलेकाहीँ हुन्छ। तर एभरेज राजनीतिक दलका कार्यकर्ताहरूलाई जुन पार्टीको पृष्ठपोषण गरेर हुन्छ, पार्टीका लागि पुरा सक्रिय रहेको हुन्छ, त्यस्ता व्यक्तिहरू ल्याउँदाखेरि यो परिणति आएको हो। यो र खास गरी राजनीतिक दलका आफ्ना मान्छेहरू, जस्तै भनौँ न राजनीतिक र हाम्रो कानुन व्यवस्थाले पनि न्यायपालिकामा आउने व्यक्ति कुनै पनि दलको सदस्य रहेको नहुनुपर्ने भन्ने प्रावधानहरू नै राखेको छ। तर त्यसको प्रयोग भएन। नेपालमा दलका कार्यकर्ताहरू नै न्यायपालिकामा गएका छन्। राजनीतिक नेताको आशीर्वाद प्राप्त नगरेर कुनै पनि स्वच्छ व्यक्ति, स्वतन्त्र व्यक्ति, तटस्थ व्यक्ति, न्यायिक व्यक्ति न्यायपालिकामा जानै सक्दैन। सम्भव नै छैन। त्यो असम्भव छ। त्यो भने राजनीतिक दलको नेताको भर्याङ बुई चढेर त्यहाँ जान्छन्। अनि त्यसपछि उनीहरूको स्वार्थ समुदाय, अनि कहिलेकाहीँ न्यायपालिकाभित्र रहेका न्यायमूर्तिहरू पनि आफ्नो स्वार्थमा राजनीतिक दलका नेताहरू, सरकारका अङ्गका व्यक्तिहरूलाई प्रयोग गरेका हुन्छन्। अनि न्यायमूर्तिले पनि राजनीतिक दलका नेतालाई प्रयोग गर्ने आफ्नो हितमा, स्वाभाविक रूपमा राजनीतिक दलका नेताहरूले पनि आफ्नो हितमा प्रयोग गर्छन्। यो खिचातानीमा आएर यो भद्रगोलको अवस्था आएको हो। र न्यायपालिका जसरी स्वतन्त्र हुनुपर्ने थियो, स्वच्छ हुनुपर्ने थियो, त्यो हामीले मेन्टेन गर्न सकेनौँ। हाम्रा न्यायमूर्तिहरूले पनि मेन्टेन गर्न सकेनन् र हामीले पनि सकेनौँ। त्यस कारणले कानुनमा हेर्दाखेरि अथवा न्यायपालिकाको हेर्दाखेरि बार एसोसिएसन त अभिन्न अङ्ग नै हो। न्यायमूर्तिहरू गडबड भयो भने, आफ्नो आचरण निर्वाह गर्न सकेन भने खबरदारी गर्ने त बार नै हो। किनभने बारको प्रतिष्ठा भनेको एउटा प्रश्न उठाउने पर्ने प्रतिष्ठासँग बारको प्रतिष्ठा जोडिएको हुन्छ। हो, यो बार र चाहिँ बेन्च बिचको सेटिङका कुराहरू, सिन्डिकेटका कुराहरू नै आइ नै रहेका छन्। कुरा तपाईँहरूले उठाइ पनि रहनु भएको छ। यहाँ आफै पनि पेसागत रूपमा वरिष्ठ अधिवक्ता हुनुहुन्छ। न्यायालयभित्रको भ्रष्टाचार, सेटिङ, सिन्डिकेट जे भन्नुहोस्, जुन शब्द प्रयोग गरौँ होइन, अब न्यायमूर्तिसम्म अथवा त्यसमा चाहिँ भनौँ न विभिन्न खालका बिचौलियाहरू प्रयोग हुन्छन्, भइरहेका छन् भन्ने कुरा जुन आज आइरहेको छ नि, त्यसलाई चिरफार गर्न सकिँदैन? सकिन्छ, नसकिन्छ, असम्भव त होइन नि, सकिन्छ। तर त्यसको लागि इच्छा शक्ति चाहियो। अब बिचौलियाहरू कसरी न्यायाधीशको बेन्चसम्म पुग्छन् अथवा सेटिङसम्म पुग्छन्, एउटा राजनीतिक कार्यकर्ताको भर्याङ भएर जान्छन् भन्दै गर्दाखेरि यसले त ठुलो प्रश्न उब्जायो नि त। उब्जाउँछ। त्यसैले त यत्रो बवाल मचिरहेका कारणहरू पनि त्यही हो। अहिलेको कायम प्रधान न्यायाधीश सम्माननीय हरिकृष्ण कार्कीजीको नेतृत्वमा एउटा कमिटी नै गठन भएको थियो। त्यो कमिटी नेपाल के अरे न्यायपालिकाले नै गठन गरेको हो। त्यसमा बारको पनि सहभागिता छ। नेपाल बारका प्रतिनिधि हुनुहुन्छ, सर्वोच्च अदालत बारका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू सबैले मिलेर एउटा प्रतिवेदन दिनुभएको छ। त्यो बिल्कुल वस्तुपरक छ र यथार्थमा आधारित त्यो प्रतिवेदन हो। त्यस कारणले न्यायपालिकामा भ्रष्टाचार छ भन्ने कुरो त सबैले मानेको कुरा हो। स्वयं न्यायपालिकाले पनि मानेको हो, न्यायाधीशले पनि सबैले मानेको हो। त्यसको निर्मूल कसरी गर्ने भन्ने कुरामा सबैले पहल त गर्नुपर्छ, लागिरहनु पर्छ। न्यायपालिकाभित्रको भ्रष्टाचार यसरी चाहिँ मौलाएको छ भने सामान्य नागरिक निमुखा जो अन्याय परेका छन्, पीडित छन्, त्यस्ता व्यक्तिहरूले कसरी न्यायमा पहुँच हुने त होइन? यस्तो छ। यसमा वास्तवमा भन्ने हो भने जुन एभरेज, जुन औसतभन्दा तलका जुन नागरिकहरू हुन्छन् नि, उनीहरूले न्याय पाउँछन्। किन उनीहरूले घुस खुवाउन पनि सक्दैनन्। उनीहरूले घुस खुवाउन पनि सक्ने होइन, उनीहरूको ठुलो नेता कहाँ पहुँच पनि हुँदैन। अनि त्यस्तो मुद्दामा इन्साफ हुन्छ। इन्साफ बिग्रिने भनेको कहाँ भन्दाखेरि शक्तिशाली व्यक्तिहरूको बिचको जहाँनिर लडाइँ हुन्छ नि, मुद्दा हुन्छ नि, त्यस्तोमा चलखेल हुने हो। धनाढ्य मान्छेहरूको बिचमा जुन मुद्दा हुन्छ नि, धनाढ्य मान्छेको क्लाइन्ट छ भने त्यसले पैसाको जसले पे गर्न सक्छ, त्यसमा बढी चाहिने करप्सन हुन्छ, त्यसमा बढी चलखेल हुन्छ। अनि चाहिने त्यसपछि भनौँ न यो शक्तिशाली व्यक्तिहरू, राजनीतिक दलका नेताहरूमा पहुँच भएका मान्छेहरू जुन हुन्छन्, त्यस्ता व्यक्तिले प्रभावित गर्ने कोसिस गर्छन्। सामान्य जनताको त पहुँच नै हुँदैन। न उसले पैसा खुवाउन सक्छ, न उसको कहीँ पहुँच हुन्छ। उनीहरूको हकमा त्यही कुनै न्यायाधीश करप्ट छ भने पनि त्यसमा उसले इन्साफ गर्छन्। जस्तो बिचौलिया व्यक्तिहरू कसरी न्यायाधीशको ढोकासम्म पुग्न सक्छन्, बेन्चसम्म पुग्न सक्छन्, त्यसमा कानुनी व्यवस्थाहरू मतियार भइरहेका छन् भनेर जसरी आइरहेको छ, सार्वजनिक पनि भएको छ। यहाँ जस्तो एउटा भनौँ न त्यसलाई सुधार गर्नुपर्छ भने अभियानमा लाग्नु भएकोले
त्यसलाई तोड्न सकिँदैन, सुधार गर्न सकिँदैन? सकिन्छ, एकदमै सकिन्छ, नसकिने होइन। तर के भने हामी कसरी पहुँच हुन्छ? हिजो मैले यही कार्यक्रममा जस्तो भनौँ न नेपाल बार एसोसिएसनको अध्यक्षसँगै कुरा गरेको थिएँ, तपाईँकै रहेर यसै गरेर रहेर उहाँले चाहिँ न्यायालयभित्रको भ्रष्टाचार व्यतिथि हामी तोड्छौँ, हामी त्यसको लागि परेका छौँ भन्नुभयो। त्यसकै लागि यो अहिले महाभियोगको विषय हामी अगाडि बढेका छौँ, धर्ना दिइरहेका छौँ भन्नुहुन्छ उहाँ। केही हदसम्म हो नि, केही हदसम्म त हुँदै हो। उहाँको अहिलेको जुन वर्तमान जुन निलम्बित प्रधान न्यायाधीशहरू हुनुहुन्छ, उहाँको क्रियाकलापहरू, उहाँको चाहिने जजमेन्टहरूले त देखायो नि। त्यस कारणले उहाँबाट चाहिँ अगाडि बढ्न सक्दैन, न्यायपालिकाको इमेज जुन व्यक्ति छ निर्माण अक्षुण्ण रहन सक्दैन। त्यस कारणले नेपाल बार एसोसिएसनकै पहलमा नै महाभियोग लागेको हो। नेताहरूले स्वेच्छाले त लगाएको होइन नि। यसको पहल कदमी गर्ने नेपाल बारले नै हो, कानुन व्यवसायीहरूले नै हो। भोलिका दिनमा यी त एउटा पात्र मात्रै हुन्, अरू पनि भोलि देखियो भने नेपाल बारले त्यसरी अगाडि बढ्छ। रह्यो सवाल यो भ्रष्टाचार। नेपाल बार एसोसिएसनले राजनीतिक आग्रहमा पूर्वाग्रहमा महाभियोगसम्म लगायो, बाटो छेक्यो, अदालत जान दिएन भन्ने पनि छ नि त गुनासो त। त्यो चाहिने भन्नलाई त भयो, तर त्यो प्रमाणित पुष्टि हुने आधार छैन। किनभने राजनीतिक पार्टी जस्तै भनौँ निलम्बित प्रधान कुन पार्टीको हुनुहुन्छ, उहाँ कुन पार्टीको हो, र बार कुन पार्टीको हो? बारमा सबै पार्टी छ, र आन्दोलन गर्ने क्रममा सबै पार्टीका वकिल छन् भनेपछि राजनीतिक प्रभाव कसरी भयो? तर बारमा रहेका बारको आन्दोलनमा हेर्नुहोस्, कानुन व्यवस्थाहरूमा नि विभाजन देखियो नि त, कोही कता होइन? त्यो त हेर्नुहोस्, संसारमा जुनसुकै राम्रो काम गर्नुहोस्, जस्तो एउटा मान्छेले विरोध गर्ने भइहाल्छ। जहाँ कालोकोट लाउने ईश्वरको पनि विरोध गर्ने छैनन् संसारमा। जस्तो कालोकोट लाउने न्यायकर्मीहरू पनि त त्यो सडकमा तोडमोडमा उठेको अथवा एकअर्कामा कुटपिट भएको नि देखियो होइन? त्यो केही स्वार्थ समूहहरू हुन्छ, जस्तै तपाईँले भन्नुभयो नि अघि कि कसरी पहुँच हुन्छ। केही व्यक्तिहरूको चोलेन्द्रजीसँग नजिकको सम्बन्ध थियो होला, केही आश र त्रासको अवस्था थियो होला, केही लेनदेनको सम्बन्ध थिएको हुनसक्छ। तर सामान्य अवस्थामा कानुनका विद्यार्थी, स्वतन्त्र न्यायपालिका रक्षकको रूपमा आफूलाई भूमिका निर्वाह गर्नेहरूले त्यसरी त गएकै छैनन्। रह्यो सवाल मैले अघि नै भने कि ईश्वरको पनि विरोध हुन्छ संसारमा, सबैभन्दा राम्रो कुरा पनि विरोध हुन्छ भने यो इस्युको विरोध हुनु कुन चाहिँ ठुलो कुरा हो र? केही न केही व्यक्तिहरू हुन्छ, तर के भन्छ मूल स्ट्रिम कहाँ छ, मूल धार कहाँ छ? नेपाल बारको मूल धार कहाँ छ भन्दाखेरि न्यायपालिका स्वच्छता मेन्टेन गर्नका लागि, नेपाल बार न्यायपालिकालाई शुद्ध बनाउनका लागि निलम्बित प्रधान न्यायाधीशको बहिर्गमन अनिवार्य छ। अब अलिकति यहाँले उठाउनु भएकै विषयमा जान्छु। यहाँसँग धेरै कानुनी दस्तावेजहरू पनि छन् होइन? महाभियोग लागेर निलम्बन परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सङ्घीय संसदका महासचिव भरतराज गौतमले बुधबार निलम्बित प्रधान न्यायाधीश जबराको महाभियोग निष्क्रिय रहेको पत्र दिनुभएको छ। त्यो निकै सार्वजनिक भएको छ। यो चाहिँ के हो त? चलखेल हो त्यो। कसरी चलखेल हुन्छ? ठुलो चलखेल हो त्यो। एउटा संसदको कार्यकाल सकियो, अर्को संसद नआएको अवस्थामा निलम्बित प्रधान न्यायाधीश अब म के गर्ने, मैले न्याय पाउनु पर्दैन भनेर जानुभयो नि त। यो चाहिँ के हो? त्यो चलखेल अन्तर्गत भएको हो त्यो। चलखेलको आधार के त? त्यो किनभने महासचिवलाई, संसदको पदाधिकारीलाई त्यो लिगल स्ट्याटस अथवा त्यो निरूपण के अरे विवादको निरूपण गर्न सक्ने अधिकार उसको छैन। त्यो संविधानमा के भनेको छ? संविधानले त्यो अधिकार दिएको छैन, र संविधानले यो निलम्बन फुकुवा भयो कहाँ भनेको छ? नेपालको संविधानमा महाभियोग सम्बन्धी व्यवस्था छ, प्रतिसभा नियावलीमा महाभियोग सम्बन्धी व्यवस्था छ। संवैधानिक र कानुनी व्यवस्थाले के अरे यो निर्वाचन घोषणा भएपछि अथवा अर्को संसद गठन भएपछि त्यो प्रस्ताव निष्क्रिय हुन्छ, प्रभावहीन हुन्छ भन्ने कुरो कहाँ बोलेको छ? जब कानुन पत्र पाएपछि अदालत जान सक्नुहुन्न? हजुर, आज उहाँ अदालत जान सक्नुहुन्न। उहाँले माला लगाएर जानुभयो भने हिँडेर जानु भने के गर्नुहुन्छ? जान सक्नुहुन्न उहाँले। यसकारण जान सक्नुहुन्न, तपाईँलाई बताउँछु। पहिलो कारण कि नेपाल सरकारले भनिसकेको छ कि उहाँको निलम्बन कायमै छ। नेपाल सरकारको प्रवक्ताजीले पब्लिकमा तपाईँहरूको मिडिया अगाडि भन्नुभएको छ उहाँको निलम्बन कायमै छ, उहाँ अहिले पनि निलम्बित हुनुहुन्छ, उहाँको र महाभियोगको प्रस्ताव अहिले पनि विचाराधीन छ भनेर बोल्नु भएको छ होइन? अब उहाँलाई माननीय प्रधान न्यायाधीशजीलाई निलम्बन फुकुवा भनेर प्रधान रूपमा एस्कर्ट गरेर ल्याउने सुरक्षाकर्मी हो, गाडी चलाउने सरकारको ड्राइभर हो, झन्डा फहराउने सरकारी निकाय हुन्छन्। अब सरकारले उहाँलाई एस्कर्टिङ दिँदैन, किन सरकारले उहाँलाई प्रधान न्यायाधीश मानेकै छैन।
उहाँलाई निलम्बित नै मानेको छ भने उहाँ व्यक्तिगत रूपमा उहाँलाई कहीँ घर जान मन लाग्यो, कहीँ साथीलाई भेट्न जान मन लाग्यो, कहीँ सपिङ मल अगाडि सपिङ गर्न मन लाग्यो भने जान सक्नुहुन्छ। तर प्रधान न्यायाधीशको हैसियतले उहाँलाई सुरक्षा निकायले नै, राज्यका अङ्गले नै, सरकारी निकायले नै उहाँलाई अदालत लिएर जाँदैन। म यहाँलाई एउटा प्रश्न गरेँ, जस्तो आज नागरिक समाज उठेको हिजो बेलुका पनि हामीले केही कानुन व्यवसायहरूसँग कुराकानी गरेका थियौँ। उहाँले माला लगाएर सर्वोच्चको ढोकामा हिँडेर एक्लै अथवा आफ्नो समूह बनाएर जानुभयो भने के हुन्छ, म यो विषयमा नै आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। तपाईँहरू हामीसँग रहनुहोला। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा। 6 प्रश्नमा आज हामी न्यायालयमा देखिएको विवाद र महाभियोग लागेर निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको मुद्दा अब के हुन्छ भन्ने विषय पनि छ। त्यसरी अब सरकार गठनसँगै देखिएका केही प्रश्नहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो यति बेला स्टुडियोमा हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। मैले ब्रेक अगाडि एउटा प्रश्न सोधेको थिएँ। निलम्बनमा पर्नुभएका प्रधान न्यायाधीशले जसरी पत्र पाउनुभएको छ, सङ्घीय संसदको महासचिव भरतराज गौतमले लेख्नुभएको पत्र, त्यो विषयमा तपाईँले प्रश्न पार्नुहोला। त्यो पत्रलाई आधार एउटा लिएर होइन, उहाँ आज हिँडेर वा ट्याक्सी चढेर माला लगाएर सर्वोच्च जानुभयो भने के हुन्छ? बहुत राम्रो प्रश्न गर्नुभयो। अघि मैले भन्दाखेरि सरकारले उहाँलाई निलम्बित नै मानेको हुनाले सरकारले स्कट गरेर लाने कुरा आउँदैन। उहाँ स्वयं व्यक्तिगत रूपमै जानुभएछ, चाहे ट्याक्सी चढेर भन्नुभयो अथवा हिँडेरै उहाँ पुग्नुभएछ भने अनि के हुन्छ भन्ने कुरोमा सर्वोच्च अदालतको फुल कोर्टले बैठक बसेर निर्णय गरेको छ। र जुन प्रतिनिधि सभाका संसदका महासचिवले जुन पत्र लेख्नु भएको छ त्यस उप प्रश्न उठाउँदै कसरी तपाईँ अधिकार कसरी पुग्छ, यो कसरी तपाईँले लेख्नु भन्ने इत्यादि प्रश्नहरू उठाएर पत्रचार गरेको छ। कसले? फुल कोर्टको निर्णयको आधारमा सर्वोच्च अदालत स्वयंले। भनेपछि जब चोलेन्द्रजी जानुहुन्छ नि त्यो गेटमा, सर्वोच्च अदालत आफैले उहाँलाई प्रधान न्यायाधीशको हैसियतले प्रवेश गराउँदैन। व्यक्ति चोलेन्द्र शमशेरले कसैलाई भेटघाट गर्न जानुहुन्छ भने एउटा कुरा हो, प्रधान न्यायाधीशको हैसियतमा उहाँलाई सर्वोच्च अदालत प्रशासनले नै छिराउँदैन र उहाँलाई सर्वोच्च अदालत प्रशासनले उहाँलाई हाजिर गर्न दिँदैन। तर के सुन्नमा आएको छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले ठिकै छ, म आज जान्छु, हाजिर गर्छु, साथीभाइसँग यसो बसेर यसो छलफल गर्छु, निस्कन्छु, मैले के नै गर्छु भनेको छु र मसँग डराउनु पर्ने के रहेछ भनेर उहाँले कतै अनौपचारिक रूपमा आफ्नो सर्कलमा कुराकानी गरेको कुरा बाहिर आएको छ। मलाई जानै नदिनुपर्ने म प्रति नै अन्याय भयो। एउटा प्रधान न्यायाधीशलाई त यस्तो अन्याय हुन्छ भने अरूलाई के हुने भन्ने पनि प्रश्न सोसियल मिडियाहरूमा आइरहेको छ। प्रधान न्यायाधीशले पनि अरूलाई कसैलाई अन्याय भयो भन्नुहुन्छ भने उहाँले के भन्नुहुन्छ? अदालतमा मुद्दा लिएर जाऊ। उहाँलाई पनि अन्याय भएको छ भने उहाँ पनि आस्था केन्द्र फेरि न्यायपालिका नै हो नि, उहाँ न्यायपालिकाभन्दा माथि होइन नि। उहाँलाई यदि लाग्दैछ मलाई अन्याय भएको छ भने उहाँले पनि न्यायपालिकामा मुद्दा हाल्न सक्नुहुन्छ, सर्वोच्च अदालतमै उहाँले मुद्दा हाल्न सक्नुहुन्छ नि त, आफूलाई अन्याय परेको भनेर। त्यो एउटा उपाय छ। अर्को कुरो, व्यक्ति चोलेन्द्र शमशेर जबराजीलाई एउटा मुद्दाको क्लाइन्टको रूपमा कुनै काम व्यक्तिगत कामको रूपमा जान उहाँ छुट छ। तर प्रधान व्यक्तिगत रूपमा जानुभयो, आफ्नो चाहिँ कार्यकक्षमा पुग्नुभयो र उहाँले सबैजना ल नमस्कार म बिदा हुन्छु, म हाजिर गर्छु भनेर उहाँ बिदा गरेर एउटा अनौपचारिक रूपमा निस्कन मिल्छ मिल्दैन के छ? कार्यकक्षमा प्रवेश निषेध हुन्छ। उहाँलाई आफ्नो कार्यकक्षमा प्रवेश गर्न दिइँदैन किनभने उहाँ निलम्बित हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्न। मैले पत्र पाउनु भएको छ नि त, पत्र त हाजिर पनि गराउँदैन। पत्र त छ नि त। त्यो पत्रमा सर्वोच्च अदालत आफैले क्वेसन उठाइसकेको छ। त्यो अधिकार क्षेत्रविहीन क्वेसन पत्र भनेर जस्तो मैले हिजो मिडियामा हेरेको थिएँ, भरतराज गौतमको टिप्पणी सुन्दाखेरि मैले धेरै जाने बुझिकन यो पत्र काटेको छु भन्नुहुन्छ त। उहाँ भन्नुसके कहीँ जाने बुझेको चलखेलमा उहाँले प्रभावित भएर लेख्नुभएको हो। उहाँले के बुझ्नु भएको छ? उहाँले के जान्नु बुझ्नु भएको छ? उहाँले प्रतिनिधि सभाको लाइफ निर्कल गर्नु उहाँलाई अधिकार कहाँबाट आयो र प्रतिनिधि सभा बिगड्न भएपछि उसको प्रस्ताव स्वतः प्रस्ताव अधिकार उहाँले कहाँबाट पायो? उहाँले त महासचिवको काम संसदको निर्णयहरू कार्यान्वयन गर्ने, रेकर्ड अभिलेख राख्ने काम हो उहाँको। उहाँको काम त्यो न्यायिक निर्णय गर्ने काम होइन नि हो। त्यस कारणले उहाँको प्रश्नमाथि चलखेलमा प्रभावित भएर उहाँले लेख्नु भएको हो त्यो पत्र। त्यसमाथि सर्वोच्च क्वेसन उठाइसके पछाडि चोलेन्द्रजीलाई सर्वोच्च अदालत आफैले
न उहाँलाई कार्यकक्षमा प्रवेश गराउँछ न उहाँले त्यहाँ हाजिर गर्न पाउनुहुन्छ। उहाँ अनौपचारिक रूपमा जान सक्ने अवस्था चाहिँ छ? अनौपचारिक जहाँ पनि जान पाइन्छ नि, कुनै काम विषयले तपाईँले रोक्नुहुन्छ होला नि त, के छ? होइन, प्रधान न्यायाधीशको हैसियतमा जानुभयो भने नेपाल बारले रोक्छ, प्रवेश गर्न दिँदैन। यदि प्रशासनले आनाकानी गर्यो भने बारले रोक्छ, किनभने यो विषयको उठान नै बारले गरेको। यदि उहाँले सेनाको सहयोग लिएर, सुरक्षाकर्मीको सहयोग लिएर अथवा केही तरिकाबाट जाने कुरा पनि छ त? उहाँलाई कुनै पनि सेनाले कुनै पनि सुरक्षाकर्मी सहयोग गर्दैन, उहाँलाई गर्नेवाला छैन। इनकेस गरेछन् भने पनि नेपाल बारले रोक्छ, सम्पूर्ण कानुन व्यवसायीहरूले। आज नि मुठभेडै हुन्छ यसको? मुठभेड हुँदैन, उहाँ जानुहुन्न, मलाई पूर्ण विश्वास छ उहाँ जानुहुन्न, त्यस कारण मुठभेडको अवस्था आउँदैन। यो सूचना तपाईँलाई आइसक्यो उहाँ जानुहुन्न भनेर? सूचना होइन, मैले कानुनको विद्यार्थी पनि त हो नि, त्यो अवस्थाहरूको सिचुएसनको मैले इन्टरप्रेट गर्न सक्छु नि, विश्लेषण गर्न सक्छु नि। त्यो विश्लेषण गर्दाखेरि उहाँ त्यत्तिकै जानुहुन्छ जस्तो लाग्दैन। अब चलेन शमशेर राणाको यो प्रकरणसँगै अब अर्को प्रश्न जोड्न चाहन्छु। अब नयाँ सरकार बन्दैछ, नयाँ सरकार यो बनाउने जोड घटाउ चलिरहेको छ, स्वतन्त्र उम्मेदवारलाई मनाउन नेताहरू दौडिरहेको अवस्था देखिन्छ। म दुईवटा प्रश्न सोध्छु, हामीसँग धेरै समय त छैन। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको मुद्दा फुकुवा हुनु पर्यो, फिर्ता हुनु पर्यो भन्ने एउटा मुद्दा उहाँको छ, र भर्खरै जनताबाट निर्वाचित हुनुभएको, जनताबाट अनुमोदित भएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नागरिकताको विषय पनि पेचिलो भएर आइरहेको छ। जनताबाट अनुमोदित भएर उहाँ संसदमा निर्वाचित भइसक्नु भएको छ होइन? अब यो विषयले कसरी किनारा पाउँछ? ठिक भन्नुभयो। अहिले हालाकि प्रतिनिधि सभाको अन्तिम परिणाम घोषणा भइसकेको अवस्था छैन है, त्यस कारणले कसको कति सिट भनेर ठ्याक्कैले अनुमान मात्रै हो। तर अनुमानित आधारमा हेर्दाखेरि पनि गठबन्धनको दुईवटा जुन गठबन्धन र सहकार्य भनेको थियो, दुईटैको स्पष्ट बहुमत अवस्था पुग्ने अवस्था छैन। त्यसो पनि उहाँहरूको विषय बार्गेनिङ हुँदैछ, नयाँ नयाँहरूको समर्थन थप्नुपर्ने भन्ने अवस्था छ। त्यो अवस्थामा सरकारले विभिन्न पार्टीहरूसँग कुरा गरिरहेको अवस्था छ। जसै तपाईँले उठाउनुभयो, राष्ट्रिय उन्मुक्ति पार्टीको अडान नै मिडियामा आएको छ कि उहाँलाई रिहाई चाहियो, रेशम चौधरीको रिहाई चाहियो, चाहे मुद्दा फिर्ताको रूपमा होस् कि माफी मिनाको रूपमा होस्। वर्तमान कानुनी अवस्था हेर्दाखेरि रेशम चौधरीजीको मुद्दा जिल्लाबाट फैसला भएर, सजाय किटान भएर, ठहर भएर उच्च अदालतबाट त्यसलाई सदर भइसकेको अवस्था छ र सर्वोच्च न्यायालयले विचाराधीन छ। विचाराधीन रहेको अवस्थामा, अदालतमा विचाराधीन रहेको अवस्थामा कुनै पनि रूपमा, दोहोऱ्याइपाउको रूपमा, पुनरावेदनको रूपमा अदालतमा के अरे उच्च, खास गरी एपिल जुडिसियरीभित्र त्यो मुद्दा फिर्ता हुने अवस्था पनि छैन कानुनी दृष्टिकोणले, र यही अवस्थामा माफी बिना हुने अवस्था पनि छैन। त्यस कारणले रेशम चौधरीको पार्टीले जुन माग अगाडि सारेको छ अहिलेकै कानुनी व्यवस्थाबाट त सम्भव छैन एउटा कुरा। त्यस कारणले उहाँको बार्गेनिङ कतिसम्म चल्छ चल्दैन आफ्नो ठाउँमा छ। दोस्रो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अध्यक्ष हुनुहुन्छ रवि लामिछानेजी, उहाँको नागरिकताको विषय व्यापक रूपमा विवादमा उठेको छ। सामान्य कानुनको दृष्टिकोणमा हेर्ने हो भने नेपाली नागरिक मात्रै उम्मेदवार हुन पाउँछ, नेपाली नागरिक मात्र पार्टी खोल्न पाउँछ, अरू नागरिकले पाउँदैन। पार्टी खोल्दाको अवस्थामा, पार्टी स्थापना गर्दाको अवस्थामा रवि लामिछानेजीको भ्यालिड नागरिकता थियो कि थिएन, अथवा उहाँले विदेश अमेरिकाको नागरिकता प्राप्त गरिसके पछाडि नेपालको नागरिकता त खारेज हुने नै हो, स्वतः खारेज हुन्छ नै। त्यसपछि संविधानले नै व्यवस्था गरेको छ नागरिकता प्राप्ति र समाप्तिको प्रावधान कानुनमा हुनेछ। कानुनमा के भन्छ, कुनै पनि व्यक्ति विदेशको नागरिकता यदि ग्रहण गर्दछ भने नेपालको नागरिकता खारेज हुन्छ। जस्तो अनि अर्को छ त्याग गर्ने, कसैले स्वेच्छाले म त्याग गर्न रवि लामिछानेको नेतृत्वको दलले आज लोकप्रिय मत जनताबाट प्राप्त गरेको छ, एउटा लोकतान्त्रिक पद्धतिबाट मत प्राप्त गरेको छ। निर्वाचन आयोगले दल दर्ता गरेरै उहाँ उम्मेदवार हुनुभएको छ भने अब यति बेला आएर यो विवाद निकालेर उहाँलाई अप्ठ्यारो पार्न अथवा त्यो दललाई अप्ठ्यारो पार्न पाइन्छ? हो, बहुत राम्रो कुरो। जनता अनुमोदित त हो, जनताले त रेशम चौधरीलाई पनि अनुमोदन गरेको छ। रेशम चौधरी योभन्दा अगाडि उहाँ फरार रहेको अवस्थामा, वान्टेड रहेको अवस्थामा उहाँले नेपालको इतिहासमै सबभन्दा बढी मतान्तरले योभन्दा पहिलेको निर्वाचन जितेर आउनु भएको थियो। उहाँ अहिले जेलमा हुनुहुन्छ प्रतिनिधि सभाको सदस्यको हैसियतमै होइन। अहिले फेरि जनताले उहाँलाई 3-3 सिटमा जिताइदिएर उहाँको बुवालाई, उहाँको श्रीमतीलाई, अर्को एकजना, 3जनालाई जिताएर अत्याधिक मतले फेरि रेशम चौधरीलाई निर्दोष भनेर जनताले अनुमोदन गरेको छ।
तर जनताको अनुमोदन र कानुनको प्रावधान के छ भनेर हेर्नुपर्ने हुन्छ नि। कानुनको प्रावधानले प्रिभेल गर्छ। यदि कानुन बाधक छ भने कानुनमा संशोधन गर्नुपर्ने हुन्छ सरकारले। त्यसै गरी रवि लामिछानेजीको पक्षमा पनि उहाँको पार्टीमा ठुलो जनमत प्राप्त भएको छ, नयाँ पार्टी ठुलो जनमत प्राप्त भएको छ। तर कानुनको जुन प्रावधान छ उहाँको पार्टीको हैसियतमा प्रश्न उठ्दैन, तर उहाँको पार्टीको अध्यक्षको हैसियतमा प्रश्न उठ्न सक्छ, उहाँको प्रतिनिधिसभाको सदस्यको रूपमा प्रश्न उठ्न सक्छ। तर जबसम्म अब सम्बन्धित निकायले उहाँको चाहिने के भन्छ त्यो राजनीतिक दलको अध्यक्षको हैसियत अथवा प्रतिनिधिसभा सदस्यको हैसियतलाई जबसम्म क्वेसन गरिँदैन, कुनै पनि कानुनी निकायले अधिकारप्राप्त निकायले जबसम्म बदल गर्दैन तबसम्म उहाँ त रहनुहुन्छ। तर कानुनको दृष्टिकोणले हेर्दाखेरि उहाँको चाहिँ विवादित र प्रश्न गर्ने योग्य खालको प्रश्न चाहिँ छ। त्यो उहाँको स्थिति लिगल स्ट्याटसमा अलिकति गडबड चाहिँ छ। यसमा निर्वाचन आयोगले गम्भीरता देखाउनु पर्थ्यो नि त बेलैमा, होइन र? हो, गर्नु पर्थ्यो। निर्वाचन आयोगले वास्तवमा भन्ने एउटा उम्मेदवारले जितेर आइसकेपछि उसलाई त अन्याय हुन्छ। अब त्यहाँको मताधिकार मत प्रयोग गर्ने चाहिँ आम नागरिकलाई पनि त समस्या हुन्छ। यस्तो छ के अरे उजुरी पर्दाखेरि जुन छ नि यो उम्मेदवारको सम्बन्धमा 3 तहमा यसको निर्णय हुन्छ। पहिलो, निर्वाचन नोमिनेसन फाइल गर्यो, मनोनयन दाखिला गर्यो, अन्तिम नामावली प्रकाशन नहुँदै निर्वाचन अधिकृत समक्ष कसैले उजुरी गर्छ भने त्यहीबाट गर्न सकिन्छ। दोस्रो चाहिँ के भन्दाखेरि अन्तिम नामावली प्रकाशन भइसक्यो, निर्वाचनको अन्तिम परिणाम घोषणा भएको छैन, त्यो बिचमा उजुरी पर्यो भने निर्वाचन आयोगले त्यसलाई निर्कुल गर्न सक्छ। अब अन्तिम परिणाम घोषणा भइसके पछाडि पनि योग्यताको प्रश्न उठ्यो भने अब सर्वोच्च अदालतको संवैधानिक इजलासबाट यसको निर्क्योल हुन्छ। अब रवि लामिछानेको प्रतिनिधिसभाको सदस्यको हैसियतको निर्क्योल गर्ने निकाय भनेको अब सर्वोच्च अदालतको संवैधानिक इजलास हो। त्यहाँ प्रश्न उठ्यो भने त्यो हुनसक्छ। अर्को कुरो चाहिने जुन क्रिमिनल अफेन्सबाट जुन मुद्दा छ, यो के अरे नागरिकताबाट जुन पुलिस इन्भेस्टिगेसन गर्ने भनिएको छ, त्यो इन्भेस्टिगेसन गरेर उसले ठहर गरेर कोर्टबाट चाहिने त्यसलाई यो गैरकानुनी तरिकाले नागरिकताको दुरुपयोग गर्यो भन्ने कुरो ठहर भए पनि त्यसको आधारमा पनि फेरि अन्तिम निर्कुल गर्ने त यो सर्वोच्च अदालतको संवैधानिक इजलासले नै हो। उनले अयोग्य डिक्लेयर गरेपछि उहाँको पद चाहिँ नि समाप्त हुन्छ। तर बाँकी उहाँको पार्टीको हैसियत कायमै रहन्छ, उहाँको पार्टीका अन्य जुन जित्नु भएको छ उहाँहरूको हैसियत कायम नै रहन्छ। भनेपछि यो नागरिकताको विवादमा उहाँको कानुनी स्ट्याटस स्पष्ट भएन भने उहाँ अप्ठ्यारो पर्न सक्नुहुन्छ भन्नु खोज्नु भएको हो? होइन, उहाँलाई कुनै निकायले डिक्लेयर गर्नु पर्यो उहाँको सदस्य योग्यतामाथि। जस्तै उहाँले आफूलाई डिक्लेयर गरिसकेको छु, म सबै कुरा छोडेर नागरिकता त्यागेर नेपाली नागरिकता हो, उहाँ यहाँको एउटा होइन नेपाली नागरिकता, उहाँको घर परिवार सबै भएको अवस्था, त्यो त जगजाहारै छ। यसो छ, उहाँले नागरिकता त्याग गर्नुभएको छैन, उहाँको नागरिकता खारेज भएको अवस्था हो। त्याग भनेको त भोलिन्टियर आफैले दरखास्त हालेर म न्याय आफ्नो नागरिकता त्याग गर्न चाहन्छु भनेर दरखास्त हाल्ने हो क्या, त्यो त्यागपत्र त्यसरी दिने हो। उहाँले त्यो गर्नु भएन। उहाँले अर्को कानुन व्यवस्था छ, विदेशको नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता खारेज हुन्छ, त उहाँ खारेजी भयो। खारेज भइसकेको नागरिकता शून्यमा हुन्छ, उसको नागरिक नै होइन। पुनर्प्राप्तिको लागि फेरि निवेदन दिनुपर्छ। उहाँको चाहिँ नि विदेशी नागरिकता जुन त्याग गर्नु भयो नि, अमेरिकन नागरिकता त्याग गरिसके पछाडि उहाँले एउटा सामान्य प्रक्रिया के थाल्नु पर्यो भन्दाखेरि पुनर्प्राप्तिको नागरिकता एउटा निर्वाचित भइसकेको व्यक्तिलाई अब यो विभिन्न खालको एउटा भनौँ प्रपञ्चमा चाहिँ पार्न खोजियो भन्ने पनि कुराहरू उठिरहेको छ। यस्तो छ, यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि रवि लामिछानेजी राजनीतिमा आउनुहोस् के को लागि? कानुनको शासनको लागि, विधिको शासनको लागि। उहाँको आफ्नै दायित्व हो नि त्यो कुरो त। देश बनाउनलाई त विधिलाई नमानेर देश बन्छ, त्यो उहाँको आफ्नै दायित्व। उहाँले देश बनाउन आउनु भएको छ भने देशको विधिलाई उहाँले सम्मान गर्नुपर्छ। विधि कुनै खराब रहेछ भने त विधिमा संशोधन गर्न सकिन्छ। त्यसकारण राजनीतिक कर्मी त झन् विधिको शासनको सबैभन्दा ठुलो सिपाही हुनुपर्छ, त्यसको पालना गर्नुपर्ने हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय विचार रह्यो। हामी आगामी कार्यक्रममा तपाईँका महत्त्वपूर्ण विचार अनुभवहरू राख्नेछौँ। अब आज हामी चोलेनो सम्झेर राणाकोदेखि लिएर रवि लामिछाने, रेशम चौधरीसम्मका र अरू राजनीतिक क्षेत्रमा जोडिएका व्यक्तिहरूका विषय र न्यायालय क्षेत्रभित्रका व्यक्तित्वका बारेमा तपाईँले प्रश्न पार्नुभयो। हाम्रो समय पुरा भइसक्यो हुनाले अझ धेरै कुरा गर्न बाँकी नै रह्यो तपाईँसँग। हामी अन्य कार्यक्रममा समय पनि कुराकानी गर्नेछौँ र महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। धन्यवाद नवराजले मलाई यो अवसर प्रदान गर्नुभएकोमा तपाईँ र न्युज 24 टेलिभिजन परिवारलाई। हस्, धन्यवाद सर। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको आजको लागि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।